योभन्दा अगाडि हामीले sin² इन्टु cosec² इक्वल्स टु 1 अनि cosec² इक्वल्स टु 1/sin², अनि sin² इक्वल टु 1/cosec², tan² इक्वल टु sin²/cos², अथवा tan² इक्वल टु cosec²/sec², त्यस्तोहरू फर्मुला निकाल्यौँ। अनि हामीले अरू फर्मुला देखेको होला नि, यिनीहरू चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्छ कि, sin² प्लस cos² इक्वल्स टु 1 यस्तोहरू, अनि cosec² माइनस cot² इक्वल्स टु 1 त्यस्तोहरू छ नि, तिनीहरू भनेको ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। अब त्यसलाई हामीले डेरिभेसन गर्छौँ आज, त्यो रटिरहनु पर्ने त्यो पनि आवश्यक छैन। अब मेन भनेको यही तिनवटा छ, अरू बाँकी भनेको त स्क्वायर रुट लिने, एकअर्कालाई यता र उता फाल्ने र स्क्वायर रुटहरू लिएर बाँकी फर्मुला नि यसै बन्छ होइन। मेन भनेको यो तिनवटा छ। अब यो हामीले कसरी निकाल्छौँ त आज हेर्नेछौँ, डेरिभेसन गर्नेछौँ। हामीलाई थाहा छ पाइथागोरस थ्योरम h² इक्वल्स टु p² प्लस b² भन्ने त थाहा छ। हाइपोटेनिस स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर हुन्छ होइन। अब यसको काम भनेको कुनै यति मात्रै होइन, यहीबाट चाहिँ हामीले यो सबै डेरिभेसन गर्नेछौँ। ओके, लेट्स गेट स्टार्टेड है त। सुरु गरौँ। हामीसँग के छ, h² इक्वल्स टु p² प्लस b² होइन। अब मानौँ अब यो इक्वेसनलाई चाहिँ हामीले पहिला पालैसित कि p² ले b² ले र h² ले डिभाइड गर्दै जान्छौँ, अनि आफै आउँछ फर्मुला के। जस्तै a इक्वल्स टु b हो भने अब हामीले यो इक्वेसनमा दुइटै साइडमा कुनै पनि नम्बरले कुनै पनि चिजले डिभाइड गर्न मिल्छ नि होइन, 0 बाहेक, 0को छुट्टै कहानी छ, त्यो बाहेक चाहिँ अरू जुनसुकैले पनि हामीले डिभाइड गर्न मिल्छ, मल्टिप्लाई गर्न मिल्छ, दुइटै साइडमा एड नै गर्न मिल्छ होइन। अब यो दुइटा क्यान्सिल हुन्छ, र लास्टमा बाँकी हुने भनेको त यो इक्वल्स टु b नै हुन्छ। अथवा हामीले एड नै गर्न मिल्छ, सबट्र्याक्ट नै गर्न मिल्छ, जे होस् दुईटा साइडमा हामीले सेम नम्बरले मल्टिप्लाई अथवा डिभाइड गर्न मिल्छ, एड अथवा सबट्र्याक्ट गर्न मिल्छ, त्यति बुझ्नु पर्यो है त। अब यसमा हामीले पहिला h² ले डिभाइड गरिदिउँ है त, h² ले डिभाइड गरिदिउँ, के हुने रहेछ, सबैमा यहाँ पनि h² ले डिभाइड गरिदिउँ, यहाँ पनि h² ले डिभाइड गरिदिउँ, बराबर छ नि। मैले तलमाथि म्याथको कुनै रुल त तोडेको छैन। h² क्यान्सिल हुन्छ, कति बाँकी भयो, h² क्यान्सिल भएपछि 1 बाँकी भयो। अब हामीले a प्लस b/c छ भने चाहिँ हामीले यसलाई a/c प्लस b/c यो त लेख्न मिल्छ, यति त जानेको छ होइन। फ्र्याक्सनहरूको बारेमा पढ्दाखेरि यो पढेको कुरा हो। अब p²/h² प्लस अब छुट्याउँ हामीले b²/h²। अब हामीले साइडहरूलाई इन्टरचेन्ज गरौँ होइन, 1 लाई हामीले राइट साइडमा राखौँ न त्यो आइडेन्टिटीमा, p²/h² प्लस b²/h² लाई लेफ्टमा ल्यायौँ, राइटमा 1 लाई राख्यौँ। अब हामीले जस्तै a² अपन b² छ भने के गर्न मिल्छ, लज अफ इन्डिसेसमा पढेको होला, a/b, यो दुइटैको पावर सेम छ भने हामीले यसरी लेख्न मिल्छ होइन, यसरी लेख्न मिल्छ। सेम कुरा हामीले यो दुइटैमा गर्छौँ, p/h को होल स्क्वायर प्लस सिमिलरली यहाँ पनि b/h को होल स्क्वायर इक्वल्स टु 1 हुन्छ। अब p/h भनेको के हो त, p/h भनेको साइन पेन हरायो होइन, भनेपछि p/h भनेको sin² भयो, sin² को होल स्क्वायर प्लस b/h कसले भेटायो होला भनेपछि cos² को होल स्क्वायर हुन्छ, इक्वल्स टु 1। अब
sin थीटाको होल स्क्वायरलाई हामीले यसरी लेख्ने गर्छौँ, sin थीटा स्क्वायर होइन, स्क्वायर अफ थीटा लेख्ने गर्छौँ। अनि cos थीटाको होल स्क्वायरलाई cos²θ लेख्ने गर्छौँ इक्वल्स टु 1। हाम्रो आयो फर्स्ट आइडेन्टिटी हाम्रो आयो। अब त्यस्तै गरी हामीले b स्क्वायरले डिभाइड गऱ्यौँ, p स्क्वायरले डिभाइड गऱ्यौँ भने यो दुईटा पनि आउँछ। अब गरेरै देखाइदिन्छु भेरिफिकेसनको लागि। h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर होइन। अब मैले यो पाल चाहिँ h ले हामीले दुईटै ठाउँमा डिभाइड गऱ्यौँ, अब p ले डिभाइड गरिदिउँ। p स्क्वायरले डिभाइड गर्ने भने के हुन्छ त? अब यहाँ पनि सेम दुईटैको पावर सेम छ। हामीले h स्क्वायर अपन p स्क्वायरलाई हामीले h ओभर p को होल स्क्वायर लेख्न मिल्छ इक्वल्स टु। अब हामीले यिनीहरूलाई छुट्यायौँ, p स्क्वायर ओभर p स्क्वायर प्लस b स्क्वायर ओभर p स्क्वायर हुन्छ। p स्क्वायर क्यान्सिल भयो। h ओभर p भनेको के हो? cosec अफ थीटा हुन्छ को होल स्क्वायर इक्वल्स टु p स्क्वायर ओभर p स्क्वायर भनेको 1 भयो प्लस अब b ओभर p को होल स्क्वायर लेख्न मिल्छ यसलाई, b स्क्वायर ओभर p स्क्वायरलाई। अब cosec² इक्वल्स टु 1 प्लस अब b बाई p भनेको के हो? अब p बाई b भनेको tan भयो होइन, तैँले पाइस बाबु। अनि कट भनेको ट्याक्कै त्यसको उल्टो, p बाई b को उल्टो b बाई p भनेपछि यो कट हो, कट अफ थीटा भयो, कट अफ थीटाको होल स्क्वायर। अब कटलाई हामीले यतातिर ल्यायौँ भने 1 लाई मात्रै राइट साइडमा राखेर कटलाई यता ल्यायौँ भने कट स्क्वायर थीटा हुन्छ, कट स्क्वायर अफ थीटा इक्वल्स टु 1 भयो। सेकेन्ड आइडेन्टिटी आयो। अब थर्डको लागि हामीले दुईटै साइडमा b स्क्वायरले डिभाइड गर्ने, यो चाहिँ गर्ने काम तिम्रो आफैले डिभाइड गरेर दायाँ बायाँ के गरेर चाहिँ डेरिभेसन चाहिँ गर्नु पर्यो। अब यति भएपछि बाँकी फर्मुला सब यिनीहरूबाटै बन्छ कि। मेन चाहिने भनेको हामीलाई यो तिनवटा थियो, यो तिनटै हामीलाई डिराइभ गर्न आयो भनेपछि बाँकी सब यहीबाट बनिन्छ। जस्तै sin²θ भनेको अब यहाँनिर कसलाई हामीले उतातिर लगिदियौँ भने के हुन्छ? cos²θलाई हामीले उता लग्यौँ भने 1 माइनस cos² अफ थीटा हुन्छ। त्यस्तै गरी sin² मात्रै हामीलाई चाहियो भने, sin² मात्रै चाहियो भने अहिलेलाई चाहिँ पोजिटिभ स्क्वायर रुट लिइरहेको छु मैले, स्क्वायर रुट अफ 1 माइनस cos² अफ थीटा हुन्छ। त्यस्तै गरी अब यो दुईटा अर्को फर्मुला बन्यो। अब त्यस्तै गरी यहीँनिर अब साइनलाई चाहिँ उता लगिदिने हो भने के हुन्छ? cos²θ इक्वल्स टु 1 माइनस sin² अफ थीटा। अब दुईटै उसमा पोजिटिभ स्क्वायर रुट लिने हो भने cos² इक्वल्स टु स्क्वायर रुट अफ 1 माइनस sin² थीटा हुने भयो। अरू फर्मुला बन्यो। त्यस्तै गरी यो कसेक र कटको नि बनाउनु मिल्छ, सेक र ट्यानको पनि बनाउनु मिल्छ। यस्तै गरी सब अरू बनाउने काम चाहिँ तिम्रो आफैले